प्राइम समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, प्रभु टिभी डिजिटल लाइफ, नेपाल टेलिकम राष्ट्रको सञ्चार, सुगर्भ सिमेन्ट। तपाईहरु स्पष्ट हुनुभयो होला नि। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। जडीबुटीको शक्ति ओखती आयुर्वेदिक तेल मात्र रु 50 मा। अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। नमस्कार प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म प्रकाश खसिङ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। डबलीमा बोल्ने मान्छेसँग फेरि एकता नहुने प्रधानमन्त्री ओलीको स्पष्ट थियो। प्रचण्डको पुनरावलोकनप्रति चर्को आलोचना, पार्टी मिलाइदिने काम अदालतको नभएको जिकिर। प्रधानमन्त्री ओलीले राज्य सत्ताको दुरुपयोग गरेर तानाशाही लाद्न खोजेको, माधव पक्ष नेताहरूको आरोप। कारबाही नमान्ने, अलग पार्टी पनि नबनाउने तर समानान्तर कमिटी बनाउने निर्णय। नेकपा भङ्ग गर्ने फैसला विरुद्ध माओवादी केन्द्र पुग्यो सर्वोच्च। पुनरावलोकन गरेर अदालतले न्याय दिने अध्यक्ष प्रचण्डको विश्वास, उपलब्धि उल्ट्याउन प्रधानमन्त्री ओली लागेको आरोप। आन्दोलनरत विभिन्न थारू संगठन र सरकारी वार्ता टोली बीच पहिलो चरणको वार्ता सकियो। वार्ता सकारात्मक भएको नेताहरूको दाबी। फेरि बिहिबार छलफल हुने। प्रदूषणका नाममा उठाएको करको भएन सदुपयोग। दिन प्रतिदिनको वायु प्रदूषणले सर्वसाधारणलाई शास्ति, मानव स्वास्थ्यमा निम्तिँदै गम्भीर सङ्कट। हत्याका गतिविधि तत्काल बन्द गर्न म्यानमारका 3 धार्मिक सशस्त्र विद्रोहीको सेनालाई चेतावनी। प्रदर्शनकारीलाई मार्न नछाडे जवाफी आक्रमण गर्ने चेतावनी। र 3 नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता खेलाडीलाई जनही 1 लाख पुरस्कार दिने अखिल नेपाल फुटबल सङ्घको घोषणा। उपाधिको रकम भने छुट्टै पाउने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी मिलाइदिने काम अदालतको नभएको बताउनु भएको छ। ओलीले अदालतले पार्टी मिलाउने काम गर्ने भए आफू पनि जनता समाजवादी पार्टी एमालेमा मिलाइ पाऊँ भन्ने माग सहितको निवेदन लिएर अदालत जाने भन्दै व्यङ्ग्य समेत गर्न भ्याउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टीको एकता भङ्ग गर्ने अदालतको निर्णयप्रति गरिएको पुनरावलोकनलाई लिएर प्रचण्डको आलोचना गर्नुभएको हो। सर्वोच्च अदालतको गत फागुन 23 गते फैसला मानेर नै आफू अघि बढेको बताउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी मिलाउने काम अदालतको नभएको स्पष्ट पार्नु भएको छ। सर्वोच्च अदालतको फागुन 23 गतेको फैसला विरुद्ध पुनरावेदन रिट लिएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सर्वोच्च अदालत पुगेकै दिन प्रधानमन्त्री ओलीले दाहालप्रति व्यङ्ग्य गर्नुभएको हो। रिपोर्टर्स क्लब नेपालको 23औं वार्षिक उत्सव समारोहमा बोल्दै प्रधानमन्त्री ओलीले उक्त प्रतिक्रिया दिनुभएको हो। ओलीले अदालतले पार्टी मिलाइदिने भए आफू पनि जनता समाजवादी पार्टीलाई एमालेमा मिलाइ पाऊँ भनी निवेदन हाल्न जाने भन्दै अदालतमा गएर एमाले र माओवादी एक नहुने स्पष्ट पार्नु भएको छ। पार्टी किन फुटाइदिएको भन्न, निर्वाचन आयोगमा गएर पार्टी एउटै बनाएर थपक्क दर्ता गर्न कसले रोकेको छ? कसरी रोकेको छ? अनि अदालतमा एउटै पार्टी गरी पाऊँ, गर न एउटा पार्टी, गर एउटा पार्टी। अदालतले गरिदिने हो एउटा पार्टी? पार्टी मिलाइदिने काम अदालतको हो। म पनि महन्तजीको पार्टी मिलाइ पाऊँ भनेर निवेदन हाल्छु। अब उहाँ र म नमिल्ने, अदालतमा गएर महन्तजीको पार्टी मिलाइ पाऊँ भन्ने यो कुनै राजनीति भयो? यो मिल्ने हो भने प्रचण्डजी मिल्न खोजे हो भने मिल्ने बाटो हिँड्नुहोस् न। तपाईँ डबलीको भाषा बोलेर एकताका डिङ हाँक्ने, गफ दिने, डबलीका भाषा बोलेर
बेकारका उल्टा पाल्टा कुरा नगरेको बेस। पछिल्लो समय एमाले र जसपाबीच सत्ता समीकरणको चर्चा चलिरहेका बेला एउटै मञ्चमा देखा पर्नुले पनि नयाँ राजनीतिक समीकरणको गन्ध भने आएको छ। सोही कार्यक्रममा बोल्दै जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री केपी शर्मा ओली सरकारको नेतृत्वमा आएकै दिनदेखि सरकारमा आउनको लागि आग्रह गर्नुभएको सुनाउँदै आफ्ना मागहरू पूरा नभएसम्म सरकारमा सहभागी नहुने स्पष्ट पार्नुभयो। ठाकुरले आफूले उठाएका माग पूरा गर्नको लागि वार्ता अघि बढेकोमा भने प्रधानमन्त्री ओलीलाई धन्यवाद दिनुभयो। हामी चाहे विकास निर्माणको कुरा हो, चाहे राजनीतिक राजबन्दीहरूको कुरा होस्, चाहे नागरिकता र संविधान संशोधनको कुरा हो, हामी यतिको लागि चाहिँ उहाँको पासमा गइरहेका छौँ। उहाँलाई हामीले भनेका छौँ कि ठिक छ, कुनै किसिमको हामीसँग लिखित चेक नगराउनुहोस्, हामी चाहिँ प्रधानमन्त्रीजीको विरुद्धमा हामी जान्न, त्यही चिज चाहिँ हामी सबैलाई भनेका छौँ। कम्तीमा अहिलेको प्रधानमन्त्रीजीले भन्नुभएको छ कि म जति गर्न सक्छु त्यति म गर्छु। कार्यक्रममा बोल्ने क्रममा धेरै समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रज्ञा भवनको डबलीमा भएको नागरिक आन्दोलनका सन्दर्भमा खर्चनु भएका प्रधानमन्त्री ओलीले प्रचण्डले गरेका सबै सहमति खारेज गर्दै अघि बढ्नुले समस्या आएको बताउनुभयो। उहाँले देश प्रचण्डको स्वार्थका पछाडि सती जान नसक्ने बताउनुभयो। ओलीले प्रचण्डले अर्काको नाममा पार्टी दर्ता गरेर ह्याकुलाले मिस्न खोजेको आरोप लगाउँदै अब प्रचण्डको बलमिटाई सह्य नहुने स्पष्ट पार्नुभयो। ओलीले आफूले प्रचण्डसँग सेना र हतियार हुँदा त नडराएको मान्छे आज त सेना पनि छैन, हतियार पनि छैन, कोही किन डराउने भन्दै प्रचण्डप्रति खनिनु भएको थियो। धमिल्याउन खोजेका छन् आफ्नो निज स्वार्थका लागि, केही व्यक्तिहरूको निज स्वार्थका लागि। के यो देश प्रचण्ड भन्ने मान्छेको स्वार्थका पछाडि सती जानुपर्ने हो? अनि एउटा मान्छेहरूले भन्ने गरेका छन्, लेख्ने गरेका छन्, आधा आधा भनेको थियो, खोइ आधा आधा हो। अनि त्यो आधा आधा भन्ने कागज बिचैमा प्रचण्डले च्यातेर कार्यकारी चाहियो भनेर कार्यकारी लेखाएर 5 वर्षै तपाईँ गर्नुहोस् भनेर अर्को कागज गरे होइन, त्यो पहिलेको कागज च्यात्या होइन। प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्षबाट सामाजिक सुरक्षा भत्ता बढाउने घोषणा समेत गर्नुभएको छ। रिपोर्टर्स क्लबको वार्षिक उत्सवमा बोल्दै प्रधानमन्त्रीले सामाजिक सुरक्षा भत्ता साउन 1 गतेबाट बढ्ने बताउनु भएको हो। अब पनि साउन 1 गतेबाट सामाजिक सुरक्षा भत्ता अलिक बढ्छ नै, लागु हुने गरी साउन 1 गतेबाट लागु हुने गरी बढ्छ। फेरि अब कसैलाई आपत्ति लाग्ला, आपत्ति लाग्छ भने फेरि मैले भनिदिन्छु, आपत्ति लाग्छ भने सामाजिक सुरक्षा भत्ता साउन 1 गतेबाट लागु हुने गरी बढाइनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डको चाहना नै नेकपा फुटाउने रहेको आरोप पनि लगाउनुभयो। ओलीले एकता बाँकी थियो र अदालतले भङ्ग गर्ने, जहाँ अध्यक्षलाई दलको नेताबाट पार्टीको साधारण सदस्यबाट समेत हटाइन्छ त्यहाँ एकता थियो भनेर ढाँट कुरा गर्ने भन्दै प्रचण्डप्रति व्यङ्ग्य बाण हान्नु भएको थियो। ओलीले प्रचण्डलाई मिल्ने बाटोमा नहिँडेको आरोप लगाउनु भएको थियो। रिपोर्टर्स क्लब नेपालले आज आफ्नो 23औं वार्षिक उत्सव मनाएको छ। क्लबको 23औं वार्षिक उत्सवको अवसरमा आयोजित विशेष समारोहमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूहरूले 70 वर्षसम्म लडेर ल्याएको लोकतान्त्रिक प्रणाली संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी गणतन्त्र आज एकपटक अदालतबाट बचेको सुनाउनु भयो। आजसम्म आइपुग्दा रिपोर्टर्स क्लबले र ऋषि धमलाले एउटा विशिष्ट स्थान नेपालको लोकतान्त्रिक इतिहासमा प्रजातान्त्रिक आन्दोलनमा कायम गर्नुभएको छ। यसको लागि म बधाई दिन चाहन्छु रिपोर्टर्स क्लबलाई। र ऋषिलाई म कहिलेकाहीँ गाली पनि गर्छु, मेरो भाइ जस्तो मान्छे तिमीले के गरे यस्तो किसिमले अलि राम्रोसँग गर न भन्छु पनि, तर पनि उहाँले मेहनतको बलमा एउटा ठुलो उपलब्धि हासिल गरिसक्नु भएको छ।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आफूहरूले विभिन्न कालखण्डमा आन्दोलन गरेर ल्याएको परिवर्तन जोगाउनु पर्नेमा सबैलाई आग्रह गर्नुभयो। त्यो के भन्दाखेरि सुरुदेखि अहिलेसम्म जुन मैले हेर्दै आएको छु, पत्रकारिता जगतमा लोकतन्त्रका पक्षमा, प्रेस स्वतन्त्रताका पक्षमा जनतालाई सुसूचित गर्ने अभियानमा र विभिन्न बेला बखतमा घटेका घटनाहरूको सम्बन्धमा विचारहरू अभिव्यक्त गर्न लगाउने कार्यमा यहाँहरूको चाहिँ निकै ठुलो योगदान दिएको छ। योगदान यहाँहरूले दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद र बधाई छ। राप्रपाका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले नेपालको सन्तुलन र नियन्त्रणका अङ्गहरू भागबण्डको मारमा परेको टिप्पणी गर्नुभयो। देखेको छु भने उहाँको यो आजको दिनमा मैले भन्नुपर्छ कि उहाँले आफ्नो फोरममा भागबण्डा गरेको छैन। मैले धमलालाई भागबण्डामा परेको देखेको छैन। आफ्नो फोरममा जुनसुकै दलको होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै विचारको होस्, जुनसुकै दृष्टिकोणको होस्, त्यसलाई ठाउँ दिएर विभिन्न धारणाहरूलाई बाहिर लिएर आउनको लागि उहाँले जुन भूमिका खेल्नु भएको छ, रिपोर्टर्स क्लबले जुन भूमिका खेलेको छ, त्यो प्रशंसनीय छ। काठमाडौँमा आयोजित विशेष समारोहलाई सभापतिको रूपमा सम्बोधन गर्दै क्लबका अध्यक्ष थमलाले क्लबलाई यहाँसम्म पुर्याउनको लागि आफूले धेरै सङ्घर्ष गरेको स्मरण समेत गराउनु भएको थियो। नेपालको यात्रा कहाँसम्म पुर्याउने र रिपोर्टर्स क्लब सबैको साझा संस्था कसरी बनाउने भन्ने बारेमा हामीले त्यतिखेर जुन किसिमको एउटा टिम बनाएका थियौँ, छलफल गरेर रिपोर्टर्स क्लब नेपालको स्थापना गरेका थियौँ। आज 23 वर्ष पुग्दाखेरि म ऋषि धमला पनि सम्माननीय प्रधानमन्त्रीज्यू लक्का जवान भइसकेको छु र तपाईँ जस्तो एउटा परिपक्व राजनेता यो देशले पाएको छ। तपाईँको नेतृत्वमा यो देशमा विकास र समृद्धिको यात्रा सुरु हुनुपर्छ भनेर मैले सुरुदेखि नै भनेको थिएँ। कार्यक्रममा बोल्ने अधिकांश वक्ताले रिपोर्टर्स क्लब नेपालको सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रममा क्लबले विभिन्न पत्रकारिता पुरस्कारहरू समेत वितरण गरेको थियो। नेपाली सञ्चार जगतको अग्रणी संस्था रिपोर्टर्स क्लबको 23औं वार्षिक उत्सव आज विशेष कार्यक्रमका साथ मनाएको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकारहरूलाई पुरस्कार तथा सम्मान गर्नु भएको छ। मदन भण्डारी स्मृति पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार तथा उज्यालो मल्टिमिडियाका प्रालिका कार्यकारी अध्यक्ष सञ्चालक गोपाल गुरागाईले प्रदान गरेको थियो। पुरस्कारको राशि 1 लाख रुपैयाँ रहेको छ। रेडियो नेपालका समाचार महाशाखाका प्रमुख डाक्टर नवराज लम्साल र नेपाल टेलिभिजनका वरिष्ठ समाचार सम्पादक शालिक सुवेदीलाई तारणी प्रसाद कोइराला स्मृति पत्रकारिता पुरस्कार प्रदान गरिएको छ। पुरस्कारको राशि भने 50,000 रहेको छ। यसैगरी कुलप्रसाद चितकुमारी धमला स्मृति पत्रकारिता पुरस्कार राजधानी दैनिकका सम्पादक सागर पण्डितलाई प्रदान गरिएको छ। पुरस्कारको राशि भने 40,000 रुपैयाँ छ। कृष्ण सेनेच्छुक स्मृति पत्रकारिता पुरस्कार ताजा खबर साप्ताहिकका सम्पादक ईश्वरी वाग्लेलाई प्रदान गरिएको छ। यो पुरस्कारको राशि 25,000 रुपैयाँ छ भने सहित जगत जंग प्रसाद शाह स्मृति पत्रकारिता पुरस्कार नागरिक दैनिकका बालकृष्ण अधिकारीले पाएका छन्। अधिकारीलाई दिएको पुरस्कारको राशि 25,000 रहेको छ। उमा सिंह स्मृति पत्रकारिता पुरस्कार कान्तिपुर दैनिकी वरिष्ठ उपसम्पादक बेनो सुवेदीलाई दिएको छ। सुवेदीलाई दिएको पुरस्कारको राशि 25,000 रुपैयाँ रहेको छ। बाबुछिरी फोटो पत्रकारिता पुरस्कार रिपोर्टर्स नेपाल.com का फोटो पत्रकार मुकुन्द कालीकोटीले पाएका छन्। सो पुरस्कारको राशि 25,000 रुपैयाँ छ। वीरेन्द्र शाह स्मृति पत्रकारिता पुरस्कार एबिसी टेलिभिजनका अनन्त अनुरागलाई प्रदान गरिएको छ। अनुरागलाई प्रदान गरिने उक्त पुरस्कारको राशि 20,000 रुपैयाँ रहेको छ। उत्कृष्ट युवा पत्रकारिता पुरस्कार राष्ट्रिय समाचार समितिका उपसम्पादक जीवन भण्डारी, देशी नेपाल.com का सहसम्पादक मदन कोइराला, प्राइम टाइम्स टेलिभिजनका उपसम्पादक दीपक रियाल, यो टेलिभिजनका रोहन श्रेष्ठ लगायतलाई प्रदान गरिएको छ। यो पुरस्कारको राशि भने जनही 20,000 रुपैयाँको रहेको छ।
नेकपा एमालेका नेता घनश्याम भुसालले दोस्रो पटकको ताकेतापछि पार्टीमा स्पष्टीकरण बुझाउनु भएको छ। भुसालले आफूमाथि लगाइएका सबै आरोपहरू अस्वीकार गर्दै पार्टी एकता जोगाउन अन्तिम पटक अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गर्नु भएको छ। लामो स्पष्टीकरणमा उहाँले माधव नेपाल र भीम रावलको भन्दा फरक ढंगले आफ्ना कुरा राख्नु भएको छ। भुसालले ओलीमा गम्भीर विचलन आएको र एमालेलाई विभाजन गर्न उद्यत रहेको आरोप पनि लगाउनु भएको छ। भुसालले एमालेलाई अगाडि बढ्न नदिन ओली अग्रसर भएको भन्दै पार्टीलाई बन्धक बनाएर ओलीले सत्ता र शक्तिको भोग गरेको जवाफमा उल्लेख गर्नु भएको छ। उहाँले अझै पनि व्यक्तिवादको घोर नशाबाट बिउछन आग्रह गर्दै ओली विरुद्धको क्रान्ति नरोकिने जनाउनु भएको छ। आज भोलि वा पर्सि कुनै न कुनै दिन ओली दण्डित हुने पनि उहाँले स्पष्ट पार्नु भएको छ। नेकपा एमाले र माओवादी केन्द्र भिउताउने सर्वोच्च अदालतको फैसला विरुद्ध नेकपा माओवादी केन्द्रले पुनरावलोकनको निवेदन दर्ता गराएको छ। नेकपा नाम ऋषि कटेललाई दिँदै नेकपा एमाले र माओवादी केन्द्र बेउताउने सर्वोच्च अदालतको फैसला विरुद्ध अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरू मंगलबार दिउँसो सर्वोच्च पुगेर निवेदन दर्ता गराएका हुन्। सर्वोच्च अदालतले गत फागुन 30 गते नेकपा एमाले र माओवादी केन्द्रबीचको पार्टी एकता बदर गरिदिएको थियो। एमाले र माओवादी केन्द्रबीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको थियो। त्यसलाई निर्वाचन आयोगले 2075 सालमा दर्ता गरेर मान्यता दिएको थियो। आफ्नो नेतृत्वको नेकपा निर्वाचन आयोगमा दर्ता भएको भन्दै अध्यक्ष ऋषि कटेल निर्वाचन आयोगको विरुद्ध सर्वोच्च अदालत गएका थिए। न्यायाधीश बमकुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले कटेल नेतृत्वको नेकपालाई मान्यता दिँदै एमाले र माओवादी केन्द्र बीचको एकता बदर गर्ने फैसला गरेको थियो। सर्वोच्चको आदेशमा दुई पार्टी बीचको एकीकरणलाई अवैधानिक करार गर्दै एकीकरण गर्ने भए 15 दिनभित्र निर्वाचन आयोगमा निवेदन दर्ता गर्न भनिएको थियो। सो फैसला स्वाभाविक र प्राकृतिक नभई राजनीतिक प्रकृतिको भएको भन्दै पुनरावलोकनका निवेदन दर्ता गरेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाइ छ। आज म पहिलो पटक अदालतको फैसला त्यो पार्टीको नाम सम्बन्धी जो फैसला भयो त्यो स्वाभाविक भएन, प्राकृतिक भएन, राजनीतिक प्रकृतिको भयो। त्यसमा पुनरावलोकन गर्नु पर्यो भनेर मैले निवेदन दर्ता गराएको छु। आज मेरो साथमा मेरो पार्टीका सिनियर लिडरहरूको टिम कमरेड नारायण काजीदेखि सबै नेताहरू पनि हामी यहाँ छौँ यो दर्ता प्रक्रियामा। त्यसै गरी वरिष्ठ अधिवक्ता शम्भु थापादेखि धेरै वरिष्ठ अधिवक्ता र अधिवक्ताहरू पनि यहाँ उपस्थित भएर हामीले दर्ता भर्खरै गराएका छौँ। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ, कृष्ण बहादुर महरा, वर्षमान पुन, जनार्दन शर्मा, गिरिराजमणि पोखरेल, देवेन्द्र पौडेल, देव गुरुङ सहित सर्वोच्चमा पुगेका प्रचण्डले एकताबद्ध भइसकेका दलहरूलाई विभाजित गर्ने जस्तो राजनैतिक काम अदालतले सच्याउनेमा आफू विश्वस्त भएको बताए। मलाई र हामीलाई के विश्वास छ भने सर्वोच्च अदालतले विगतमा पनि गरेका कतिपय फैसलामा टिप्पणी भयो र पुनरावलोकन भएर यथार्थ अगाडि आउँछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, हामीलाई विश्वास छ देशको राजनैतिक स्थायित्वको निम्ति शान्ति र समृद्धिको एउटा नयाँ अभियानमा नेपाल जाँदैछ। यस्तो बेलामा एकताबद्ध भइसकेका दलहरूलाई विभाजित गर्ने जस्तो राजनैतिक काम अदालतले जो निर्णय गर्यो त्यो सच्याउने छ भन्ने हामीलाई विश्वास छ। फैसलाप्रति चित्त नबुझे अन्तिम आदेश वा फैसला आएको मितिले 60 दिनभित्र पुनरावलोकनमा जान सकिने कानुनी व्यवस्था छ। नेकपा विवादमा चैत्र 12 गते फैसला आएको 19 दिन बितिसकेको छ। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 220 अनुसार मुद्दा पुनरावलोकनमा जान सकिने व्यवस्था गरेको छ। यसो गर्दा सम्बन्धित पक्षले आदेश वा फैसला भएको 60 दिनभित्र निवेदन दिन सक्ने भनिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा प्रकाश बमको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध र जनआन्दोलनको जगमा प्राप्त उपलब्धिलाई उल्ट्याउन प्रतिक्रियावादी शक्तिहरू सक्रिय रहेको बताउनु भएको छ। 20औं जेल ब्रेक दिवसको अवसरमा मंगलबार अखिल नेपाल महिला संक्रान्तिकारीले माओवादी पार्टी कार्यालय पेरिसटाडामा आयोजना गरेको कार्यक्रममा प्रचण्डले जनयुद्ध र जनआन्दोलनको जगमा प्राप्त उपलब्धिलाई उल्ट्याउन प्रतिक्रियावादी शक्तिहरू सक्रिय रहेकाले आवश्यक परे मर्नका लागि तयार रहन कार्यकर्ताहरूलाई अपिल गर्नुभयो।
प्रचण्डले संविधान र लोकतान्त्रिक गणतन्त्र नै समाप्त पार्ने षड्यन्त्र भइरहेको भन्दै त्यो षड्यन्त्रबाट प्रधानमन्त्री केपी शर्मा ओली नै परिचालित हुँदा परिस्थिति जटिल बनेको जिकिर गर्नुभयो। प्रचण्डले प्रधानमन्त्री केपी ओली प्रतिक्रियावादी शक्तिबाटै प्रयोग भइरहेको पनि आरोप लगाउनुभयो। के भनेर सडकमा गएका थियौँ भने संविधानले दिँदै नदिएको अधिकार मनपरी ढङ्गले प्रयोग गरेर भङ्ग गर्न पाइन्छ भनेका थियौँ। अहिले हामी के भन्न बाध्य भयौँ भने यो पुनरावलोकनमा जाँदा रिट निवेदकले माग्दै नमागेको कुरा चाहिँ अदालतले जान्ने भएर किन दिन परेको बढी अहिले त्यसो भन्न परेको छ। फेरि कुरा त्यहाँ यसको भित्र गहिरो कुरा के छ त भने एउटा त अस्ति भर्खरै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सम्माननीयको नेतृत्वको संवैधानिक इजलासले केपी नेतृत्वको सरकारलाई 76 को धारा 76 को उपधारा 1 को सरकार भनेर फैसला गरेको छ। अध्यक्ष प्रचण्डले संसदीय दलको बैठकको बहुमतबाट ओलीलाई हटाएर संसदमा निर्णय दर्ता गराएको भन्दै दर्ता गरेर बाहिर नआउँदै सर्वोच्चले आदेश दिएर ओलीलाई नै स्थापित गरिदिएको बताउनुभयो। त्यस्तै उहाँले 2057 सालमा जेल ब्रेक गर्ने कमला नहर्की, रीता र शहीद मीना मरहट्टाका पिता नरनाथ मरहट्टा लगायतलाई सम्मान गर्नुभयो। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ बाँकी समाचार। आन्दोलनरत विभिन्न थारू संगठन र सरकार बीच पहिलो चरणको वार्ता भएको छ। विभिन्न माग राखी आन्दोलनरत थारू कल्याणकारी सभा, थारूहट थारूवान संयुक्त संघर्ष समिति, केन्द्रीय आन्दोलन परिचालन समितिको वार्ता टोली र गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा गठित सरकारी वार्ता टोली बीच वार्ता भएको हो। सरकारी वार्ता टोलीमा प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी सदस्य छन् भने थारूहटका तर्फबाट रुक्मणी चौधरीको संयोजकत्वमा प्रेमलाल चौधरी, पदम नारायण चौधरी, चन्द्रबहादुर चौधरी, प्रभात चौधरी सदस्य रहेका छन्। टिकापुर घटनामा थारू कल्याणकारी सभाका अध्यक्ष धनीराम चौधरी, सांसद रेशम चौधरी लगायतलाई लगाएको मुद्दा फिर्ता गरिनुपर्ने, थारूहट आन्दोलनको क्रममा मारिएकाहरूलाई शहीद घोषणा गर्नुपर्ने, लोकसेवा आयोगलाई राज्यका विभिन्न निकायमा थारू समुदायका लागि छुट्टै आरक्षणको व्यवस्था गर्नुपर्ने हितका 19 बुँदे माग राखेर केही दिनदेखि उनीहरू आन्दोलनमा रहेका छन्। वार्ता फेरि बिहिबार हुने बताएको छ। सरकारले चालू अधिवेशन अन्त्य गर्ने संकेत गरेसँगै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहितका दलले आपत्ति जनाएका छन्। प्रधानमन्त्री संसदप्रति अनुत्तरदायी रहेको र संसद छल्न खोजेको आरोप विभिन्न दलका नेताहरूले लगाएका छन्। श्री केपी शर्मा ओलीले पुस 5 गते गठन गरेको प्रतिनिधि सभा 11 फागुनमा सर्वोच्च अदालतले पुनर्स्थापित गरेको थियो। सर्वोच्चको आदेश अनुरूप 13 दिनभित्र संसद आह्वान गर्नुपर्ने भएपछि सरकारले फागुन 23 गते संसदको पहिलो बैठक बोलायो। पुनर्स्थापित संसदको बैठकमा दिवंगत वर्तमान र भूतपूर्व सांसदहरूको शोक प्रस्ताव पारित हुने बाहेक कुनै महत्त्वपूर्ण काम हुन नसक्दा संसद बिजनेस विहीन बन्न पुग्यो। हाल प्रतिनिधि सभा 36 र राष्ट्रिय सभामा 16 वटा विधेयक विचाराधीन छन्। सरकारले विभिन्न मितिमा जारी गरेका अध्यादेश पनि संसदमा पेश हुन सकेका छैनन्। अध्यादेश र विचाराधीन विधेयकहरू पास गरी कानून निर्माण गर्नुपर्नेमा अनुकूल वातावरण नमिल्दा समस्या उत्पन्न भएको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डे बताउनुहुन्छ। यो हिउँदे अधिवेशन हो, विशेष गरी यसलाई चाहिँ विधेयक अधिवेशनको रूपमा लिइन्छ। अब विगत लामो समयदेखि धेरै विधेयकहरू विचाराधीन रहेको अवस्था छ। अहिले हामीसँग झन्डै 36 वटा विधेयक प्रतिनिधि सभामै विचाराधीन अवस्थामा छ। 16 वटा विधेयक हामीसँग अहिले पनि राष्ट्रिय सभामा चाहिँ विचाराधीन अवस्थामा रहिरहेछ। अब यी विधेयकहरू पार लगाएर यसलाई कानुन बनाएर जनताको सेवा गर्न, संविधान कार्यान्वयन गर्नको लागि चाहिँ र अहिलेको राज्य पुनर्संरचना अनुसार चाहिँ कामहरू अगाडि बढाउनु पर्ने हो। यसको लागि ढिला भइसकेको अवस्था छ। तैपनि वातावरण अनुकूल बनिरहेको अवस्था छैन।
प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले संसद अधिवेशन अन्त्य गर्ने कुनै आधार नभएको भन्दै विरोध गरेको छ। सरकारले संसदप्रति विश्वास नगरेको र मुलुक अध्यादेश मार्फत चलाउन खोजेको कांग्रेसका नेता राजन कुमार केसीको भनाइ छ। व्यवस्था संसदीय व्यवस्था नै मास्टर चाहन्छ। यो सरकार पार्लियामेन्टप्रति कति पनि विश्वास छैन। जनताको चाहिँ जनप्रतिनिधिमूलक संस्था पार्लियामेन्ट र जनतासँग प्रत्यक्ष संसद चाहिँ छलफल गर्ने एउटा चाहिँ थलो सर्वोच्च थलो संसदलाई यो सरकारले विश्वास नगरेर यसलाई चाहिँ हिजो पनि विघटन गर्यो र यो सरकार अहिले पनि अध्यादेशका मार्फत यो मुलुक चलाइरहन पाऊँ र मुलुकलाई लुटतन्त्रतिर अगाडि लान पाऊँ भने कम्युनिस्ट चरित्रको एकदलीय तानाशाही व्यवस्था भन्छौँ कम्युनिस्टहरूले पार्लियामेन्टलाई मान्दैनन्। मौका छोपेर फेरि पनि संसद विघटन गर्ने नत्र अधिवेशन अन्त्य गर्ने सरकारको चाहना देखिएको माओवादी केन्द्र बताउँछ। संसद र संविधानप्रति सरकार जवाबदेही नभएको माओवादी केन्द्र संसदीय दलका मुख्य सचेतक देव प्रसाद गुरुङ बताउनुहुन्छ। सरकारको सोच सदनलाई क्रियाशील गराउने, विधेयकहरू पारित गराउने, प्रक्रिया अगाडि बढाउने भन्दा पनि चाहिँ फेरि पनि सदनलाई डिफङ्क गराउने दिशातर्फ गइरहेको छ। सकिन्छ सदनलाई फेरि पनि मौका छोपेर विघटन गर्ने, संसदलाई विघटन गर्ने यो सरकारको फेरि पनि यो उद्देश्य रहेको छ। त्यो सकेन भने बटम लाइनमा चाहिँ तपाईँको संसदको अधिवेशन समापन गर्ने त्यहाँसम्म देखिन्छ। त्यसो भएको हुनाले यो चाहिँ प्रधानमन्त्रीज्यूको यो संसद र यो संविधान विपरीत प्रकारको सोचको उपज हो भन्ने लाग्छ। जसपा अहिलेको अवस्थामा संविधान अनुसार दुवै संसद अधिवेशन चालु हुनुपर्ने बताउँछ। एउटै चालु संसद पनि अन्त्य गर्दा सदनको औचित्य नै नरहने जसपा नेता लक्ष्मण लाल कर्णको तर्क छ। संसदभित्रमा दुईटै सदन नभइकन कुनै पनि बिलको अन्तिम रूप धारण गर्न सक्दैन। अब यस्तो अवस्थामा सरकारले अर्को संसदलाई पनि बोलाइदिनु पर्छ। किन बोलाइदिनु पर्छ भने दुईटै सदन भएको अवस्थामा धेरै महत्त्वपूर्ण विधेयकहरू अवस्थामा दुईटै सदन बोलाइदिएको भए धेरै काम हुन्थ्यो। अब अहिले एउटै सदन छ, त्यो पनि संसद अधिवेशन समाप्त गर्ने हो भने यो अधिवेशनको कुनै अर्थै रहेन, कुनै कामै गर्न सकेन, कुनै अर्थै रहेन। संसद जनप्रतिनिधिहरूको सर्वोच्च थलो हो। संसदमा नै निर्वाचित प्रतिनिधिहरूले आम जनताका समस्या राख्ने र सरकारलाई उत्तरदायी बनाउने गर्दछन्। यस्तोमा धेरै समयपछि चलिरहेको संसद अधिवेशन तत्काल अन्त्य गर्नु कुनै कोणबाट पनि उचित देखिँदैन। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन पनि भन्ने गरिन्छ, तर कुनै पनि विधेयक पारित नगरी अधिवेशन समाप्त भयो भने बैठक औचित्यमाथि भने आम रूपमा प्रश्न उठ्ने निश्चित छ। संविधान अनुसार बजेट अधिवेशन बोलाउनु पर्ने मिति पनि नजिकै छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुन्दर गुरुङका साथमा प्रकाश बमको रिपोर्ट। सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावललाई 6 महिनाका लागि पार्टीबाट निलम्बित गरेका छन्। नेताद्वयमाथि पार्टीहित विपरीतका गतिविधि गरेको र व्यक्तिगत स्वार्थ पूर्तिका लागि एकतालाई विखण्डन गर्ने गरी गुटगत क्रियाकलाप गरिरहेको आरोप नेतृत्वले लगाएको छ। दुई शीर्ष नेतामाथिको कारबाहीलाई एमालेको नेपाल समूहले भने नमान्ने जनाएको छ। अध्यक्ष ओलीको कदमले पार्टीमा विचार र संगठन बारेमा छलफलको ढोका बन्द गरेको, केन्द्रदेखि तल्लो तहसम्म समानान्तर कमिटी विस्तार गर्ने माधव नेपाल समूहले बताएका छन्। एमालेका वरिष्ठ नेता माधव नेपाल र उपाध्यक्ष भीम रावल पार्टी कारवाहीमा परेका छन्। अध्यक्ष केपी ओलीले नेताद्वय नेपाल र रावललाई पार्टी हित विपरीत गतिविधि गरेको भन्दै 6 महिनाका लागि निलम्बित गरेका हुन्। नेतृत्वले उनीहरूमाथि व्यक्तिगत स्वार्थपूर्तिका लागि देश, जनता र पार्टी विरुद्ध आपराधिक गतिविधि गरेको आरोप समेत लगाएको छ। सर्वोच्च अदालतले नेकपालाई विघटन गरेपछि ब्युतिएको एमालेमा सुरुदेखि नै अन्तर्द्वन्द चर्किएको थियो। केन्द्रदेखि तल्लो तहसम्म पार्टीमा समानान्तर
समानान्तर कमिटीहरू गठन र विस्तार भइरहेका छन्। यसैबीच नेपाल समूहको सहभागिता बिना बसेको एमाले केन्द्रीय कमिटी बैठकले वरिष्ठ नेता माधव नेपाल, उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भुसाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोधेको थियो। नेता नेपाल र रावलले स्पष्टीकरणको जवाफ दिँदै अध्यक्ष ओलीले पार्टीको विधि, विधान र पद्धति उल्लङ्घन गरेकाले अध्यक्षलाई नै कारवाही किन नगर्ने भनेर प्रतिप्रश्न गरेका थिए। यसबाट रुष्ट बनेका अध्यक्ष ओलीले चित्तबुद्धो जवाफ नदिएको र गल्ती स्वीकार नगरेको भन्दै सोमबार दुवै नेतालाई कारवाही गरेका छन्। कारवाही गर्ने अध्यक्षको कदमबाट नेपाल समूह आक्रोशित बनेको छ। मंगलबार बसेको नेपाल समूहका स्थायी कमिटी सदस्यहरूको बैठकले पार्टी विधान विपरीत चलेका अध्यक्षले गरेको कारवाही नमान्ने जनाएको छ। अध्यक्ष ओलीको कदमले पार्टीमा विचार र संगठनबारे छलफल एवं बहसको ढोका बन्द गरी अन्ततः एमालेलाई विभाजनतिर लैजाने नेपाल समूहको निष्कर्ष छ। केपी शर्मा ओलीबाट गत फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि पुनर्जीवित नेकपा एमालेलाई समेत विभाजन गरी नेपालको कम्युनिस्ट आन्दोलनलाई नै विसर्जन गर्ने दुष्प्रयत्न भइरहेको छ। यही चैत्र 16 गते वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल र उपाध्यक्ष कमरेड भीम रावललाई विभिन्न झुटा लान्छना लगाउँदै 6 महिनाका लागि पार्टी सदस्यबाट निलम्बन गर्ने पार्टीको विधान विपरीत स्वेच्छाचारी कार्य भएको छ। यस्तो कार्य पार्टीभित्र विचार र संगठनको सम्बन्धमा छलफल र बहसको ढोका बन्द गरी नेकपा एमालेलाई विभाजन गर्दै छिन्न भिन्न गर्ने दुराशयकै परिणाम हो। यस्तो पार्टी विधान, पद्धति र मान्यता विपरीतको कार्यको हामी भत्सना गर्दछौँ। आफूपक्षीय स्थायी कमिटी सदस्यहरूको बैठकबाट अध्यक्षले गरेको कारवाहीलाई नमान्ने निर्णय गरेको नेपाल समूहले केन्द्रदेखि तल्लो तहसम्म समानान्तर कमिटीहरू थप विस्तार गर्ने भएको छ। अध्यक्ष ओलीले पार्टीको विधि, विधान र पद्धति उल्लङ्घन गरिरहेको बारे पार्टीका सबै तहका नेता कार्यकर्तालाई सुसूचित गर्ने नेपाल समूहको तयारी छ। तत्काल पार्टी विभाजन गर्ने वा अर्को पार्टी निर्माण गर्ने बारे आफूहरूले केही नसोचेको तर सबै कुराको निर्धारण परिस्थितिले गर्ने नेपाल समूहका नेताहरू बताउँछन्। अब हामीले नेकपा एमालेलाई पुनर्गठित गर्ने, सुदृढ गर्ने, रूपान्तरण गर्ने त्यो अभियानमा माथिदेखि तलसम्म हामी लाग्नुपर्छ। प्रतिगमन विरोधी विचार राख्ने देशभरका हजारौं हजार नेता कार्यकर्ताहरूलाई पुनर्सङ्गठित गर्ने, उनीहरूलाई सुदृढ गर्ने, व्यवस्थित गर्ने दिशातर्फ हामी अगाडि बढ्छौँ, बढिरहेका छौँ। हाम्रो काम अगाडि गइरहेछ। हाम्रो साङ्गठनिक वैचारिक काम अगाडि बढी नै रहन्छ। उहाँले कारवाही पनि गर्दै जानुहुन्छ, त्यो कुरा हामीलाई थाहा छ। त्यो सबै कुरा हामीले सामना गर्छौँ। त्यसमा हामीलाई किञ्चित दुविधा छैन, अलमल छैन। परिस्थितिले भविष्यमा के भन्छ, परिस्थितिले के माग गर्छ, त्यो अनुसार हामी स्वाभाविक रूपमा अगाडि बढ्छौँ। नेपाल समूहका 11 जना स्थायी कमिटी सदस्यहरूको मंगलबार बसेको बैठकपछि जारी संयुक्त विज्ञप्तिमा अध्यक्ष ओलीले पछिल्लो समय गरेका सम्पूर्ण निर्णयहरू पार्टीको विधान विपरीत भएकाले नमान्ने उल्लेख छ। अर्कोतिर अध्यक्ष ओलीले अन्तर्पार्टी निर्देशन जारी गर्दै पछिल्लो समय गरिएका सम्पूर्ण निर्णय पालना गर्न भनेका छन्। परस्पर विरोधी मान्यता, निर्णय एवं निर्देशनबाट नेकपा एमालेका दुई समूह मुठभेडमा जाने स्थिति बनेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठ का साथमा प्रकाश जोशी, काठमाडौँ। काठमाडौँ उपत्यकामा आइतबारदेखि मेलम्चीको पानी वितरण गर्न थालिएपछि अनामनगर क्षेत्रमा 24 घण्टा पानी आउन थालेको छ। मेलम्चीको कथा धेरै पटक सुनेका तर ट्याङ्कर र जारको पानीमा निर्भर रहेका राजधानीवासी यसरी पानी आउन थालेपछि अत्यन्तै खुसी भएका छन्। तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी काठमाडौँ ल्याउने भनी 2048 सालको चुनावमा देखाएको सपना यतिखेर आएर सार्थक बनेको छ। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा परीक्षणको रूपमा मेलम्चीको पानी वितरण गर्न थालिएको छ। हाल काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले सेवा दिइरहेको अनामनगर, महाकाल स्थान, मिन भवन लगायत चक्रपथ फित्रका ठाउँमा आइतबारदेखि पानी वितरण सुरु भइरहेको छ। पहिलो चरणमा 5 करोड लिटर पानी वितरण प्रणालीमा थप गरिएको छ। अनामनगर क्षेत्रमा मात्रै 1600 परिवारले मेलम्चीको पानी प्रयोग गर्न पाएका छन्। पानीको अभाव झेलेका अनामनगरवासीहरू अहिले निकै हर्षित भएका छन्। हप्तामा एक दिन मात्रै पानी आउने धारामा 24 घण्टा पानी आउँदा मेलम्ची आयोजना साकार भएको भन्दै आफ्नो खुसी यसरी व्यक्त गर्दछन्। हामीलाई त एकदम खुसी लागिरहेको। अब पानी सर्टेज भइरहेको थियो अस्ति अनि हप्ता एक दिन आउँछ नि त। अहिले अब 3 दिन भइसक्यो लगातार आइरहेको, रमाइलो भइरहेको, नुहाइधुवाइ गर्न पाइयो। पानी चाहिँ अहिले 3 दिन भयो नन स्टप पानी आइराखेको छ र अहिले एउटा स्लोगन पनि यहाँ चलिराखेको छ, यत्रो वर्ष काकाकुल काठमाडौँमा अब सबैले चाहिँ
दिनमा 2 टाइम नुहाउँदा पनि पुग्छ भन्ने खालको एउटा स्लोगनहरू पनि एउटा नारा बनेको अवस्थाहरू छ। पानी त जहिले किनेरै खान्थ्यौँ हामी, जारको पानी किन्थ्यौँ अनि आउँथ्यो हप्ता दिनमा थाप्थ्यौँ, जति हुन्थ्यो तति थाप्थ्यौँ अनि त्यही भातसात पकाउन हुन्थ्यो, त्यति हो। सबै धारामा पानी आउन थालेपछि प्रशोधित पानी ट्याङ्कीमा नअटाएर खेर जाने हो कि भन्ने चिन्ता पनि केही उपभोक्तालाई रहेको छ। सबैलाई पुर्याउनु पर्यो है, अब म त त्यस्तो भन्छु। हामीलाई मात्र धेरै दिनु भन्दिनँ कि अब फिक्स टाइम चाहिँ होस् के पानी आउने, सधैँ जुन बेला पनि खोल्दी चाहिँ नरहनु, धेरै मिसयुज हुन्छ नि त। अनि यो बेलादेखि यतिखेरसम्म पानी आउँछ भन्यो भने बरु कति दिनमा कतिचोटि आउँछ र अनि कति दिनमा आउँछ त्यस्तो अब फिक्स हुनु पर्यो। त्यस्तो भयो भने सजिलो हुन्छ सबैजनालाई। अहिले पुरानै वितरण प्रणालीबाट मेलम्चीको पानी राजधानीवासीको घर घरमा पठाइएको छ। सकेसम्म सबै उपभोक्तालाई आवश्यक पर्ने पानी वितरण गर्ने गरी तयारी भइरहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रमुख मिलन कुमार साक्यको भनाइरहेको छ। त्यो परीक्षणको क्रम पनि हामी बिस्तारै सुरु गर्दैछौँ। त्यसले गर्दाखेरि अब परीक्षण सम्पन्न भइसकेपछि, सफल भइसकेपछि नयाँमै हामी पानी दिने हो। त्यो नयाँमा हामीले पानी किन दिनुपर्ने हो भन्दाखेरि अझै पनि जुन हामीले पानीको अभाव छ नि 43 करोड र 25 करोडको बिचको, यो अभावलाई समानुपातिक वितरण गर्नु नै सबभन्दा अहिलेको उपयुक्त तरिका हो। विभिन्न आशंकाका बीच ढिलै भए पनि मेलम्चीको पानी उपत्यकावासीले चाख्न पाएका छन्। उपत्यकामा दैनिक 47 करोड लिटर खानेपानीको माग रहेको छ। मेलम्चीबाट पहिलो चरणमा दैनिक 17 करोड लिटर पानी उपलब्ध हुनेछ। मेलम्चीको पानी वितरण गर्न 30,000 धारा जडान गरिएका छन्। उपत्यकाका सबैलाई पानी वितरण गर्न एङ्ग्री र लोर्के खोलाको 24 करोड लिटर पानी पनि मेलम्ची आयोजनाकै सुरुङ मार्फत ल्याउने गरी योजना तर्जुमा भइरहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। म्यानमार बर्मामा सैनिक सरकारद्वारा लोकतन्त्रका पक्षधरहरूको हत्या र दमन निन्दनीय भएको भन्दै मानव अधिकार तथा शान्ति समाजले संयुक्त राष्ट्रसङ्घको नेपालस्थित कार्यालय अगाडि धरना दिएको छ। बर्मामा जारी हत्या र दमनको विरोध एवं त्यस्तो हत्या र दमनलाई रोक्न संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायले प्रभावकारी कदम चाल्नुपर्ने भन्दै आग्रहसहित धरना दिएको समाजले जनाएको छ। धरनामा सहभागीहरूले म्यानमारमा लोकतन्त्र बहाली गर, हत्या हिंसा बन्द गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। गत शनिबार मात्र 100 भन्दा बढी प्रदर्शनकारीहरूको हत्याको निन्दा एवं भर्त्सना गरिएको समाजले जनाएको छ। समाजका सभापति गोविन्द खनालले सैनिक जुन्टाद्वारा भइरहेको हत्या र दमनको निन्दा गर्दै यसलाई रोक्नका लागि अन्तर्राष्ट्रिय समुदायले कदम चाल्नुपर्ने बेला आएको भन्दै शान्तिपूर्ण धरनाको आयोजना गरिएको बताउनुभयो। त्यहाँको लोकतान्त्रिक पद्धतिबाट आम निर्वाचनबाट प्राप्त भएको सरकारलाई अपदस्थ गर्दै सैनिकले सत्ता आफ्नो हातमा लिएको छ र त्यो सत्ता हातमा लिएसँगै त्यहाँका नागरिकहरू जो लोकतन्त्र प्रेमी नागरिकहरू, त्यहाँका शान्तिकामी नागरिकहरू र मानवाधिकार कर्मी जो नागरिकहरू हुनुहुन्छ उहाँहरूले लोकतन्त्र पुनर्बहालीका लागि, सैनिक शासनको अन्त्यका लागि र मानव अधिकार पुनर्बहालीका लागि र हिरासतमा रहेका त्यहाँका लोकतन्त्र प्रेमी नागरिकहरूलाई बिना शर्त रिहाइका लागि जो आग्रह गरेर आन्दोलनमा हुनुहुन्छ, शान्तिपूर्ण आन्दोलनमा हुनुहुन्छ, उहाँहरूको समर्थनका लागि, उहाँहरूको बल बढाउनका लागि पनि मानवाधिकार शान्ति समाजले यो कार्यक्रम गरेको छ। म्यानमारमा जारी हत्या र दमन तत्काल अन्त्य हुनुपर्ने र शीघ्र लोकतन्त्र बहाली हुनुपर्छ भन्ने आग्रहसहित यसअघि पनि समाजले नेपाल स्थित बर्मेली दूतावास अगाडि विरोध प्रदर्शन गरेको थियो। नेपालमा मंगलबार थप 167 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,77,147 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3030 पुगेको छ। त्यस्तै थप 115 जना कोरोना मुक्त भएका छन् भने हालसम्म नेपालमा 2,72,727 जना कोरोना मुक्त भएका छन्। नेपालमा हाल 1,390 जना आइसोलेसनमा र 53 जना क्वारेन्टाइनमा छन्। त्यस्तै हालसम्म 22,67,408 PCR गरिएको मन्त्रालयले जनाएको छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। बाँकी समाचार। अब हामी आर्थिक समाचारतर्फ जान्छौं।
वातावरण प्रदूषण नियन्त्रणका नाममा शीर्षक तोकेरै सरकारले कर असुली गरिरहेको छ। तर सङ्कलित रकम प्रदूषण नियन्त्रणका लागि खर्च नहुँदा वातावरण झन् दिन प्रतिदिन प्रदूषित हुँदै गएको छ। वर्षेनी प्रदूषणको मात्रा बढेर जनस्वास्थ्यमा भने प्रतिकूल असर परे पनि सरकारले नियन्त्रण गर्ने ठोस कार्यक्रम ल्याउन भने सकेको छैन। धुवा र धुलो र अस्तव्यस्त हुने काठमाडौँ प्रदूषित सहर भनेर विश्वमै चिनिन थालेको छ। बेला बेलामा विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाले गरेको अध्ययनले नेपाललाई तथ्यगत आधारमा नै प्रदूषित सहरको रूपमा चित्रित गर्न थालेको छ। काठमाडौँ उपत्यका लगायत देशैभरि अहिले वायु प्रदूषण अत्यन्त बढेको छ। यसको मानव स्वास्थ्यमा पर्ने प्रतिकूल असरबारे भने सम्बन्धित निकाय गम्भीर बन्न सकेको छैन। सरकारले आम नागरिकलाई पेट्रोल र डिजेल उपभोग गरे बापत कर असुल्ने गरेको छ। नेपाल भित्रिने पेट्रोल र डिजेलबाट आर्थिक ऐन 2066 अनुसार प्रति लिटर 50 पैसाका दरले प्रदूषण नियन्त्रणका कर भनेर उठाउने गरेको छ, जुन शीर्षकमा वर्षौनी जनताबाट कर उठाइरहेका छन्। तर कर बापत उठेको रकम कहाँ जान्छ पत्तो छैन। उठाएको रकम सोही शीर्षकमा खर्च नहुँदा वर्षौनी काठमाडौँ सहित प्रमुख सहरहरूमा प्रदूषण अत्याधिक बढ्दै गएको छ। वातावरण विज्ञ भूपेन्द्र दासले मानव स्वास्थ्यमा असर पर्ने प्रदूषणको विषयमा सरकार गम्भीर बन्न नसकेको बताए। यस्तो इमर्जेन्सी अवस्थामा वायु प्रदूषण नियन्त्रणका लागि मुख्य अवस्था बुझी तत्काल टोली गठन गर्नुपर्नेमा जोड दिएका छन्। तर अहिलेसम्म कुनै उत्सुकता नदेखाएको र पर्ख र हेरको अवस्थामा रहेको बताएका छन्। सबै वेट एन्ड वाच भनेर मात्र पर्खेर बसिरहेछन्, आफै ठिक्क होला भनेर। तर यसको रुट कजको लागि त त्यो पैसा त यतिखेर खर्च त गर्नु पर्थ्यो नि, होइन? के कारणले हो? यो टोली गठन गरेर हेलिकप्टरबाट हुन्छ जे हुन्छ, जहाँ जहाँ चाहिँ स्पटिङ फायर स्पट्सहरू कहाँ कहाँ छ त्यहाँ पुगेर चाहिँ होइन एउटा निरीक्षण गर्नु पर्थ्यो, मोनिटरिङ गर्नु पर्थ्यो। अनि त्यो हिसाबले चाहिँ त्यहाँको लोकलबाट भए पनि सहयोग लिएर चाहिँ केन्द्रमा छ भने केन्द्रकोबाट कुन तहबाट सहयोग लिन सकिन्छ, होइन? यदि उपकरण नै चाहिन्छ भने विदेशबाट तुरन्तै इमर्जेन्सी डिक्लेयर छ भने तुरन्तै मगाउनुपर्छ नि त, होइन? वेट एन्ड वाच के लागि हो त? काठमाडौँ विश्वका सहरहरूमा बारम्बार अग्रस्थानमा आउने गरेको छ। वर्षौनी प्रदूषणको मात्रा बढेर जनस्वास्थ्यमा प्रतिकूल असर गरे पनि सरकारले नियन्त्रण गर्ने ठोस कार्यक्रम ल्याउन सकेको छैन। यसका लागि सरकारले छुट्टै नीति र नियम बनाएर जानुपर्नेमा विज्ञले जोड दिएका छन्। पोलिसीले पनि चाहिँ रिफाइन गर्नुपर्ने हो र अहिले ओपन बर्निङ जुन एउटा ठुलो इस्यु छ नि, त्यसलाई चाहिँ अहिले मैले पढेको डकुमेन्टमा चाहिँ त्यति खासै चाहिँ त्यसलाई चाहिँ हाइलाइट गरेर अथवा चाहिँ एकदम टप प्रायोरिटीमा राखेको छैन, होइन? अरू त छ, अहिले अब यातायातको केही पार्टहरू आएको छ, जस्तै अहिले इलेक्ट्रिकल भेहिकल कुरा उठेको छ, होइन? त्यो कुरा राम्रो कुरा हो यातायातको हिसाबले हेऱ्यो भने। तर ओपन बर्निङ के छ भनेको अहिले ग्लोबली सिनारी हेऱ्यो भने ओपन बर्निङ भनेको चाहिँ बढेको छ, होइन? अरू सेक्टरको प्रदूषण भनेको जस्तै घरायसी प्रदूषण चाहिँ के घटेको छैन भने चाहिँ ओपन बर्निङ एउटा मेजर इस्यु भएको हुनाले यसको लागि चाहिँ हामीले छुट्टै नीति नियम बनाउनुपर्छ, होइन? र सरकारले चाहिँ एकदम चाहिँ केयरफुल, होइन, भएर चाहिँ यसमा कस्तो खालको नीति नियम निर्माण बनाउने त्यसको लागि विज्ञहरूसँग सुझाव सल्लाह लिएर मलाई लाग्छ कदम अगाडि चालिहाल्नुपर्छ। अहिले चाहिँ एकदम राइट टाइम छ। वन तथा वातावरण मन्त्रालय मातहतको वातावरण विभागका अनुसार काठमाडौँको प्रदूषणमा यातायातका साधनबाट निस्किने धुवाको हिस्सा 38% छ। पुराना सवारी साधन विस्थापित गरी यो मात्रा घटाउन पनि पहल भएको छैन। वातावरण प्रदूषणका मुख्य स्रोत मानिने धुवा धुलो, कल कारखाना, पूर्वाधार निर्माण लगायत मुख्य स्रोत मानिएका सवारी साधनको अनुगमन प्रभावकारी हुन सकेको छैन। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारका 3 धार्मिक सशस्त्र विद्रोहीले सेनाले प्रदर्शनकारीलाई मार्न नछाडे जवाफी आक्रमण गर्ने चेतावनी दिएका छन्। मंगलबार संयुक्त विज्ञप्ति निकाल्दै टाङ लिबरेसन आर्मी, म्यानमार नेसनलिटिज डेमोक्रेटिक एलायन्स आर्मी र अराकान आर्मीले मानिसहरूलाई मार्ने क्रम जारी राखे प्रदर्शनकारीहरूसँग सहकार्य गर्दै सेना विरुद्ध लड्ने बताएका छन्। एसिस्टेन्ट एसोसिएसन फर पोलिटिकल प्रिजर्सन AAPP का अनुसार म्यानमारमा सैनिकको विरोधमा भइरहेको प्रदर्शनमा अहिलेसम्म 510 जनाको मृत्यु भइसकेको छ। गत शनिबार एकै दिन म्यानमारमा 141 प्रदर्शनकारी मारिएका थिए। प्रदर्शनमा निस्किएका मानिसहरूमाथि सेनाले गोली चलाउन साथ प्रमुख
समूह जनरल स्ट्राइक कमिटी अफ नेसनालिटिजले धार्मिक अल्पसंख्यक समुदायका समूहहरूलाई सेना विरुद्ध उभिन आग्रह गरेको थियो। यता थाइल्यान्डले पनि म्यानमारको सेनालाई मुलुकमा भइरहेको हिंसा कम गर्न आग्रह गरेको छ। स्थानीय सञ्चार माध्यमसँग कुरा गर्दै विदेश मन्त्री डोङ प्रमुद्दिनले म्यानमारको सेनालाई यस्तो आग्रह गरेका हुन्। साथै थाइल्यान्डले म्यानमारबाट भागेर आफ्नो मुलुकमा आएका शरणार्थीलाई पनि फिर्ता पठाउन अस्वीकार गरेको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले 3 नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता खेलाडीलाई जनही 1 लाख पुरस्कार दिने घोषणा गरेको छ। एन्फाले मंगलबार एक विज्ञप्ति निकाल्दै उपाधि विजेता टोलीका सदस्यलाई जनही 1 लाख पुरस्कार दिने जनाएको छ। एन्फाले उपाधिको रकम बाहेक खेलाडीलाई जनही थप 1 लाख दिने जनाएको छ। 10 रङ्गशालामा सोमबार भएको फाइनलमा बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै नेपालले उपाधि जितेको थियो। नेपाललाई उपाधि दिलाउन संजोग राई र विशाल राई बेले 1-1 गोल गरेका हुन् भने बङ्गलादेशका मोहबुबुर रहमानले 1 गोल फर्काएका थिए। 3 नेसन्सको उपाधिसँगै नेपालले 37 वर्षपछि घरेलु भूमिमा पहिलो उपाधि जितेको हो। यसअघि नेपालले सन् 1984 को सागमा घरेलु मैदानमा उपाधि जितेको थियो। उपाधिसँगै नेपालले $5,000 प्राप्त गरेको थियो। उपविजेता बनेको बङ्गलादेशले भने $3,000 प्राप्त गर्यो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। डबलीमा बोल्ने मान्छेसँग फेरि एकता नहुने प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। प्रचण्डको पुनरावलोकनप्रति चर्को आलोचना। पार्टी मिलाइदिने काम अदालतको नभएको जिकिर। प्रधानमन्त्री ओलीले राज्य सत्ताको दुरुपयोग गरेर तानाशाही लाद्न खोजेको माधव पक्षीय नेताहरूको आरोप। कारबाही नमान्ने अलग पार्टी पनि नबनाउने तर समानान्तर कमिटी बनाउने निर्णय। नेकपा भङ्ग गर्ने फैसला विरुद्ध माओवादी केन्द्र पुग्यो सर्वोच्च। पुनरावलोकन गरेर अदालतले न्याय दिने अध्यक्ष प्रचण्डको विश्वास। उपलब्धि उल्ट्याउन प्रधानमन्त्री ओली लागेको आरोप। आन्दोलनरत विभिन्न थारू संगठन र सरकारी वार्ता टोलीबीच पहिलो चरणको वार्ता सकियो। वार्ता सकारात्मक भएको नेताहरूको दाबी। फेरि बिहीबार छलफल हुने। प्रदूषणका नाममा उठाइएको करको भएन सदुपयोग। दिन प्रतिदिनको वायु प्रदूषणले सर्वसाधारणलाई शास्ति। मानव स्वास्थ्यमा निम्तिँदै गम्भीर सङ्कट। हत्याका गतिविधि तत्काल बन्द गर्न म्यानमारका 3 धार्मिक सशस्त्र विद्रोहको सेनालाई चेतावनी। प्रदर्शनकारीलाई मार्न नछाडे जवाफी आक्रमण गर्ने चेतावनी। र 3 नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता खेलाडीलाई जनही 1 लाख पुरस्कार दिने अखिल नेपाल फुटबल संघको घोषणा। उपाधिको रकम भने छुट्टै पाउने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।